म हिन्दू हो हिन्दू हिन्दू नेपाल के हुने के धार्मिक स्वतन्त्र हुनुपर्छ भन्ने हुनुपर्छ भनेर छु म नेपाल के हुने के नहुने भन्ने गर्दा नेपाल जनता हातमा छ तर नेपाली त हिन्दूलाई हिन्दू हुन पाउँदैछ भन्न चाहिँ पाइन्न म हिन्दू हो हिन्दू हिन्दू त्यस कारण चाहिँ पशुपतिमा जान्छु म पशुपतिमा पूजा गर्छु मैले पछि पशुपति जाने मन छ मलाई त्यस कारण चाहिँ मैले के भन्छ भने म हिन्दू हुँ हिन्दू हिन्दू र मेरो बुद्धको प्रति मेरो माया छ श्रद्धा छ बुद्धिज्मलाई आज संसारले मानेको छ आज बुद्धिज्मलाई के भएको छ भने उसलाई चाहिँ साइन्टिफिक रिलिजन पनि वैज्ञानिक धर्म पनि मानेको छ त्यो प्राकृतिक धर्म मान्ने देश छ हाम्रो राई लिम्बूहरू छ प्राकृतिक त्यो सबैले हामीले सम्मान गर्नुपर्छ त्यसलाई म सम्मान गर्छु यति भन्दै मलाई धेरै कुरा तपाईँ भन्नु छैन तपाईँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यहाँ आउनुभएको छ तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु धेरै टाढादेखि आउनुभयो दुःख भयो होला दुःख कष्ट भयो होला त्यसैलाई म सेवा चाहन्छु मैले धेरै टाढा सहयोग गर्न सकिनँ यति भन्दै म अब धेरै समय तपाईँको लिन सक्दिनँ मैले अस्ति बोलिसकेको छु त्यसैले अहिले मैले म के भन्नु चाहिँ म यत्र सम्पूर्ण साथीहरूको न्याय पाएको छु यत्र सम्पूर्ण साथीभाइको सद्भाव पाएको छु